हर एक दिन बिहान 7 बजे प्रसारण हुने A1 टेलिभिजनको विश्व खबरमा आशा दाहालको नमस्कार। अब प्रस्तुत गर्दैछौँ विश्वभरका मुख्य मुख्य खबरहरू। भारतको जम्मू कश्मीरमा रहेको माता वैष्णो देवी मन्दिर परिसरमा भागदौड मचिँदा 12 जनाको ज्यान गयो भने 13 जना घाइते। सन् 2022 कोरोना महामारीमाथि विजय प्राप्त हुनेमा WHO को विश्वास। सन् 2021 कुल 67,000 आप्रवासीलाई इटली प्रवेशका लागि अनुमति दियो। संयुक्त राज्य अमेरिकाको सिकागो राज्यमा उडिरहेको विमानभित्र एक अमेरिकी शिक्षकमा कोरोना पुष्टि भएपछि यात्रा अवधिभर शौचालयमा एक लिएर बसेको घटना सार्वजनिक। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क युन हे कारागार मुक्त। फ्रान्समा बर्ड फ्लू फैलिन थालेपछि 6 लाख बढी पन्छी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। पाकिस्तानको कराचीमा ASI सहित 2 जनाको गोलीहानी हत्या। अमेरिकामा 78% ICU बेडहरू कोरोना संक्रमणको संख्याले भरिभराउ। नयाँ दिल्लीमा ओमिक्रोन भेरिएन्ट समुदाय स्तरमै फैलिएको पुष्टि। अमेरिका र रुसबीचको वार्तालाई राष्ट्रसङ्घद्वारा स्वागत। अमेरिकामा दैनिक कोरोना संक्रमितको संख्या 3 लाख नजिक पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र आइतबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,85,38,000 नाग्यो भने 54,53,000 भन्दा बढीको मृत्यु। हवस् त, A1 टेलिभिजनलाई प्राप्त भएका विश्वभरका खबरहरू यहीँ सकियो। फेरि पनि विश्वभरका खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।